channel है न्यू ब्लग न्यू डे सो होप यु अल आर फाइन है डुइङ वेल सो आज चाहिँ हैन मेरो छ्यामाको बिहा छ है सो आज चाहिँ म छ्यामाको बिहामा जाँदैछु है तपाईहरुले हैन यो ब्लग मन पराइदिनु भनेर आशा गर्दछु एकछिनमा है तपाईहरुलाई बिहामा गएर भेट्नेछु है त गाइस आज चाहिँ बबाल ब्लग आउन लागिरहेको छ है सो अनि आज चाहिँ म मेरो छ्यामाको बिहामा गइरहेको छु है अनि सो आजको ब्लग चाहिँ नै बबाल आउँछ है सुन्नुस् है गाइस स्टे ट्युन हेर्नु सक्नुहुन्छ हामीले आज बनाएको सो अनि अहिले चाहिँ तपाईको प्याच कटिङतिर लागिसकेका छौँ हामी अनि साथै हामी यो किचनको हैन आजको खानाको लागि तयार भइरहेको छ है सो यहाँ चाहिँ पटेटो कट हुँदैछ तपाईको यहाँबाट हामी चाहिँ किचनतर्फ लागिरहेको छु है त गाइस सो किचनमा चाहिँ अहिले यहाँ है सब्जीहरू रेडी भइसकेको छ है पनिर रेडी भएछ हैन गाइस सो अनि बेलुका कटिङ गरेको चाहिँ हैन यहाँनिर रेडी भइरहेको छ है पानी पनि रेडी भइसकेको छ अनि यहाँ चाहिँ हैन कुखुरा कट हुँदैछ अब चाहिँ यहाँनिर डम्फु डान्सको लागि हाम्रो बाजीहरू रेडी भएर बसिरहनु भएको छ साथै उहाँहरूले डम्फु बजाउँदै गीत गाउँदै रमाइलो गर्दै बसिरहनु भएको छ है गाइस हेर्नु सक्नुहुन्छ है त गाइस हेर्नु सक्नुहुन्छ यहाँ माथि पनि तपाईको रेडी भइसकेको छ यहाँ आजको मण्डप सजाएर एकदम रेडी छ यहाँ चाहिँ तपाईको जन्तीहरू है आइपुगिसक्नु भएको छ गेटमा अनि सो जन्तीहरूको एन्ट्री हुन लागिरहेको छ गाइस है हाम्रो यहाँ तामाङ बाजेहरू पनि रेडी हुनु भइसकेको छ आजको तामाङ डम्फु डान्स भन्छ है गाइस देख्नु हुँदै होला तपाईहरुले है यहाँ चाहिँ एन्ट्री हुँदैछ हाम्रो जन्तीको टिमहरू है उहाँले कोसेली लिएर आइरहनु भएको छ यता शर्मिला आशु हुनुहुन्छ यहाँ आशुहरू हुनुहुन्छ है त गाइस हेर्दै गर्नुहोस् तपाईहरुलाई रमाइलो देखाउँदैछु है त गाइस यहाँ चाहिँ तपाईँको होइन के सम्झिने ढोकबेट भइरहेको छ सो तपाईँले देख्न सक्नुहुन्छ अनि यहाँबाट चाहिँ होइन अघि ढोकबेट पनि भइसक्यो होइन सो त्यो चाहिँ मैले भ्लग त्यस्तै गर्नु पाएन अनि मैले यसो त्यही गाइस अनि यहाँ पनि है दोस्रो बेहुला बेहुली आइपुगेका छन् जन्ती है सो यो चाहिँ दोस्रो जन्ती हो त गाइस यहाँ चाहिँ हाम्रो बेहुला बेहुली आइपुगेका छौँ है सो हेर्नु सक्नुहुन्छ तपाईँले अगाडि बस्छ लमी पछाडि नबस लमी अगाडि आऊ न लमी अगाडि बस्नुपर्छ अलि यता बस्नु यसो क्या लमी अगाडि बस्नु बोकेर आएको गरौँ यहाँ चाहिँ हैन तामाङबाट है सो वेलकम गरिरहेको छ है बेहुला बेहुलीलाई हैन अनि आजको हाम्रो मेन बेहुला बेहुली हुनुहुन्छ हैन ल त गाइस कस्तो छ
एकदम यहाँ बाजे रमाइरहेको छ है नाच्दै होइन डम्फु बजाउँदै नाच्दैछ है त गाइस यहाँ चाहिँ है सबैजना रमाइलो डान्स गरिरहेको छ है तपाईँहरूले देख्न सक्नुहुन्छ अनि सो मैले यहाँको गाना चाहिँ म्युट गरेको छु नि किनभने कपिराइट लाग्छ होइन गाइस सो विमल ब्रो अनि यता नर्दै नासिन्छ गाइस ल है त गाइस अब चाहिँ है बेहुला बेहुलीलाई बिदाई लिने समय भइरहेको छ यहाँ बिदाई बारी चलिरहेको छ है हाम्रो आखी अनि आजको बेहुली हुनुहुन्छ अनि यहाँ पासाङ आसाङ हुनुहुन्छ सो उहाँहरूले आज होइन सो बिदा बारी दिनु हुँदैछ बेहुला बेहुलीहरूलाई सो हेर्न सक्नुहुन्छ है त गाइस ल बिस्तारै ल भाइ माथि बनाइछ अविनाश लागो